नमस्कार, स्वागत छ हजुरहरूलाई एसके लाइभ समाचारमा। तपाईँहरूको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी कुचबिहारको मैथिलीगञ्ज कम्युनिटी हलमा एउटा प्रशासनिक बैठक गइन्। उक्त बैठकमा मुख्यमन्त्री ममता ब्यानर्जीले विविध विकासमुखी परियोजनाहरूको पनि शिलान्यास गरिन्। डुवर्सको कालचिनी खण्डको केही छात्र छात्राहरूले कतिपय विषयहरूका पुस्तकहरू बिना नै शिक्षकहरूले दिएको नोटको भावना परीक्षा दिन बाध्य भएका छन्। सरकारी माध्यमिक औ उच्च माध्यमिक विद्यालयका स्कुलहरूमा प्रथम भाषा लगायत अङ्ग्रेजी र गणित विषयका पुस्तकहरू मात्र निशुल्क पाइने तर पाठ्यक्रम अनुसार अन्य विषयका पुस्तकहरू विद्यार्थीहरूले किनेर पढ्न पर्ने हुँदा श्रमिक परिवारका विद्यार्थीहरूलाई मर्कामा परेको देखिन्छ। यद्यपि कक्षा 5 देखि कक्षा 8 सम्मका विद्यार्थीहरूलाई सबै पाठ्य पुस्तकहरू निशुल्क पाइने भए तापनि कालचिनी खण्डको बन्द मधु चियाबारी स्थित उच्च विद्यालयमा अध्ययनरत कक्षा 8का विद्यार्थीहरूले भूगोल विषयको पुस्तक विगत 2017 देखि नपाएको छात्र छात्राहरूले बताएका छन्। शिक्षकले दिएको र पढाएको नोटको भरमा परीक्षा दिन परिरहेको श्रमिक परिवारबाट आएका विद्यार्थीहरूले बताएका छन्। बन्द चियाबारी गरिब आमा बाबाहरूले बाहिरबाट पुस्तक किनेर ल्याइदिने क्षमता नभएको बताउँछन् छात्र छात्राका अभिभावकहरू। पुस्तक हातमा नपरेपछि नोटको भरमा तयारी गर्न असमर्थ पनि व्यक्त गर्छन् छात्राहरू। अन्य स्कुलमा सबै विषयका पुस्तकहरू उपलब्ध रहेको तर बन्द मधु चियाबारी स्थित स्कुलमा नै यो समस्या देखिएको बताउँछन् अभिभावकहरू। जहाँ एकातिर गुणवत्ता शिक्षामाथि सरकारले बल दिने कुरा गर्छन् तर स्कुल सत्र बितिसक्दा पनि यी बच्चाहरूले अपुरा पुस्तकको भरमा पढ्न बाध्य भएको बताएका छन्। चितुवाको आक्रमणमा एउटी महिलाको मृत्यु भएको घटनाले आतंक फैलिएको छ। उक्त घटना जलपाइगुडीको माल बजार अन्तर्गत बेदबारी चिया बगानमा सोमबार राति भएको हो। प्राप्त जानकारी अनुसार उक्त मृतकको नाम शुक्रमणि उराव रहेको छ। माल ब्लकको बेदबारी बगानको 22 नम्बर सेक्सनमा मंगलबार बिहान श्रमिकहरूले काम गरिरहेको समय तिनको मृतदेह चितुवाले खाइरहेको दृश्य देखा परेको बताएको छ। उक्त घटनापछि चिया श्रमिकहरूले हो हल्ला गर्दा उक्त चितुवा त्यहाँबाट भागेको जानकारी छ। शरीरको अधिकांश भाग चितुवाले खाइसकेको जान्नमा आएको छ। स्थानीय मानिसहरूले वन विभागलाई उक्त घटनाको जानकारी दिएपछि वन विभाग अधिकारीहरू घटनास्थलमा पुगेर उक्त शवलाई उद्धार गरेर लगेको बताएको छ। अलिपुरद्वार जिल्ला प्रशासनद्वारा 1 सप्ताहभरि जिल्लाको प्रत्येक ब्लकहरूको प्राथमिक औ उच्च माध्यमिक विद्यालयहरूमा दिने भोजनको निरीक्षण औ सर्वेक्षण सम्बन्धी आएको रिपोर्टको मंगलबार सार्वजनिक गरेको छ। अलिपुरद्वार जिल्लाको 6 वटा ब्लकहरू अलिपुरद्वार 1, अलिपुरद्वार 2, कालचिनी, कुमारग्राम, फालाकाटा, मादारीहाट, बिरपाडा अनि अलिपुरद्वार नगरपालिका अन्तर्गत पर्ने स्कुल लगाई जम्मा 123 वटा स्कुलहरूमा सञ्चालित मध्यवाह भोजन योजनाको स्थलगत निरीक्षण 6 दिनभित्र गरिएको र यस निरीक्षणमा सम्बन्धित बिडिओ, एसडिओ, डिएम र म्याजिस्ट्रेट अधिकारीहरूले जिल्लाभरिका जम्मा 11 वटा स्कुलहरूलाई भोजनको गुणवत्ता र मध्याहन भोजन परिचालना नगरिएको बारे कारण बताओ सूचना जारी गरिएको बताएको छ। कारण बताओ सूचना जारी सम्बन्धित स्कुलहरूका प्रधान अध्यापकलाई गरिएको बताउँदै 7 दिनभित्र उनीहरूले स्पष्टीकरण दिनुपर्ने अलिपुरद्वार जिल्ला शासक निखिल निर्ममले पत्रकारहरूलाई जानकारी गराएको छन्। कालियागञ्जमा विद्युत खम्बामा आगो लाग्दा हो हल्ला मचियो। उक्त घटना कालियागञ्जको कालीबारी इलाकामा सोमबार राति लगभग 10 बजी भएको हो। लोग्नेको अवैध सम्बन्धको प्रतिवाद गर्दा स्वास्नीलाई कुटपिट गरेको अभियोग उठेको छ। उक्त घटना मालदाको इङ्ग्लिस बजार थानाको महेशपुर बगानपाडा इलाकामा भएको हो। उक्त घटनामा घाइते भएकी महिलाको नाम अनिता हालदार रहेको बताइएको छ। आफ्नो लोग्नेको अन्य महिलासँग अवैध सम्बन्ध रहेको तथा त्यसको प्रतिवाद गर्दा आफूमाथि कुटपिट गरिएको आरोप लगाएकी छिन्। अनिता हालदारले उक्त मामिलामा इङ्ग्लिस बजार थानामा प्राथमिकी दर्ता गरेको बताएकी छिन्। मालदा मेडिकल कलेज एवं अस्पतालमा उक्त महिलाको उपचार चलिरहेको जानकारी छ। अब पालो छ छोटो विश्रामको। दिस इज योर चान्स टु किक स्टार्ट योर करियर इन जर्नलिज्म विदाउट एनी प्रायर एक्सपीरियन्स। You can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklifecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior. To incite harsh political feelings.
विश्रामपछि रहल समाचारहरू। स्यालले टोक्ने 3 नानीहरू घाइते भएका छन्। तिनीहरूमध्ये 1 अवस्था गम्भीर रहेको बताएको छ। स्यालले टोकेर घाइते भएका ती 3 व्यक्तिहरूलाई मालदा मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरिएको जान्नमा आएको छ। उक्त घटना मालदाको मानिकचोक थानाको तितरपाडा इलाकामा सोमबार भएको हो। उक्त घटनामा अमित चौधरी नाम गरेको छात्रको गम्भीर अवस्था रहेको बताइएको छ। प्राप्त जानकारी अनुसार अमित चौधरी नदीमा नुहाउनु गएको समय स्यालले तिनीमाथि हमला गरेको बताइएको छ। यसरी तिनको चित्कार सुनेर स्थानीय 2 त्यहाँ पुगे, तर तिनीहरूलाई पनि उक्त स्यालले टोकेको परिवार सूत्रबाट थाहा लागेको छ। उक्त घटनाले उक्त क्षेत्रमा आतंक मचिएको बताएको छ। पूर्व सिक्किमको पाकिम प्राथमिक स्वास्थ्य केन्द्रमा 1 शिशुको काखमा लिने प्रक्रियामा असमझदारीका कारण विवाद उत्पन्न भएको छ। पूर्व सिक्किमको मारिङ निवासी चन्द्रबहादुर बसाइलीको 6 सन्तानको रूपमा जन्मिएको 9 कालेबुङ निवासी 1 काखमा लिने निदो गरेपछि त्यसको सरकारी नियम कानुनको प्रक्रिया नभएपछि झमेला भएको छ। यसका साथै सोसियल मिडियामा स्वास्थ्य केन्द्रबाट बच्चा किनबेच भएको सनसनी फैलिएको थियो। यसबारे मिडिया कर्मीले नवजातको बाबु बसाइलीलाई प्रत्यक्ष सोधखोज गर्दा तिनले रुपियाँको लोभमा आफ्नो नवजात शिशु नदिएको, तर आफूसित पहिल्यैबाट 5 नानीहरू रहेको र सडकमा गिटार बजाएर तिनीहरूको पेट पालो र भरण पोषण गर्नुपर्ने भएकोले राम्रो परिवारको दम्पतिले आफूहरूको कुनै सन्तान नभएको बताएपछि शिशुकै सुन्दर भविष्यको कल्पना गर्दै शिशुलाई दिने निर्णय गरेको बताए। तिनले यसको निम्ति कुनै किनबेच र कर कापको निर्णय नलिएको, तर काखमा लिन चाहने दाम्पतिलाई समझदारीमै शिशुलाई जिम्मा लगाउने निर्णय लिएको बताए। यद्यपि उनलाई कानुनी प्रक्रियाबारे कुनै थाहा नभएको पनि बताए। विवाह सुरु भएपछि नानी काखमा लिने दाम्पतिले लिइसकेको शिशुलाई रातारात नै अस्पताल फर्काइल्याएको छ भने, अहिले उक्त शिशु स्वस्थ रहेको छ भने उनकै आमाको स्तनपान गएर अस्पतालमै राखिएको छ। गत वर्ष पञ्जीकृत भएको कालिम्पोङ 11 युनाइटेड क्लबको आयोजनामा मङ्गलबारदेखि डाक्टर ग्राम्स होम्स रोनाल्ड्स मैदानमा खुल्ला इन्टर क्लब फुटबल टुर्नामेन्ट आरम्भ भएको छ। कालेबुङ वरिपरि जम्मा 11 विभिन्न क्लबका फुटबल दलहरूले भाग लिएको उक्त टुर्नामेन्टको फाइनल खेल आगामी 18 दिन सम्पन्न हुनेछ। मङ्गलबार टुर्नामेन्टको उद्घाटन कार्यक्रममा नगरपालिका 7 वार्ड पार्षदका विमला छेत्री, नारी मोर्चा जिल्ला महासचिव सुनिता भुजेल, नारी मोर्चा 7 कमिटी सभापति अर्विना गुरुङ, आयोजक क्लबका सभापति सुरोज छेत्री लगायत स्थानीय गणमान्य व्यक्तिहरू उपस्थित रहेका थिए। विशेष गरी वर्तमान युवाहरूलाई खेलकुद लगायत अन्य प्रगतिशील क्षेत्रमा अग्रसर गराउन नै यो फुटबल टुर्नामेन्टको आयोजना गरिएको क्लबका सचिव सञ्जय पाखरिनले बताएका छन्। मुख्यमन्त्री ममता ब्यानर्जी कुचबिहार आउन अघि दिनहटा थानाका आइसीको मृत्यु भएको छ। उक्त मृतक आइसीको नाम जहर ज्योति राय बताएको छ। प्राप्त जानकारी अनुसार मङ्गलबार मुख्यमन्त्रीसँगको बैठकमा उपस्थित हुनका लागि तयार भइरहेको समय अचानक तिनी अस्वस्थ भएको बताएको छ। उक्त कुरा थाहा पाएर 1 भोलिन्टियरले तिनलाई दिनहटा महकुमा अस्पतालमा भर्ना गरेको जानकारी छ। त्यहाँका डाक्टरले तिनलाई कुचबिहारको एउटा गैर सरकारी अस्पतालमा रेफर गरेका थिए। त्यही अस्पतालमा तिनको मृत्यु भएको बताएको छ। पेदोङमा मङ्गलबार तत्कालीन दार्जिलिङ जिल्लापाल कार्यालयद्वारा निर्मित कर्माथिथि मार्केटिङ हाट घरको कालिम्पोङ विधायिका सरिता राई अनि अलगडा खण्ड 2 विकास अधिकारी सुवर्ण मजुमदारको संयुक्त बाहुलीबाट उद्घाटन गरियो। आरम्भमा 12 पसलहरूलाई लिएर उद्घाटन गरिएको कार्यक्रममा अवधि पेदोङ अस्पताल खण्ड विकास कार्यालयका लगायत स्थानीय गणमान्य साथै व्यवसायी समुदायका मानिसहरूको उपस्थिति रहेको थियो। मार्केटिङ हाटको उद्घाटनबारे लाभार्थी पसले महिला एन्जेला भुटियाले अधिक जानकारी दिइन्। हवस् त दर्शकबिन, आजको लागि यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँहरूको समय, तपाईँहरूको खबर।